नमस्कार, यहाँहरु सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, नेपाल अहिले यस्तो अवस्थामा छ जहाँबाट नेपालले बहुआयामिक परिवर्तनको लागि आफ्ना जनताबाट, जनतामा पनि युवाहरूबाट ठुलो सक्रिय सृजनाहरू प्राप्त गर्न सक्छ। 2078 को जनगणना अनुसार अहिले नेपाल असाध्यै सक्रिय जनशक्ति भएको कालखण्डमा छ। तर विडम्बना, अहिले यही भूमिबाट उज्जवल भविष्यको परिकल्पना गरेर हरेक दिन 1500 देखि 2000 सक्रिय जनशक्ति परभूमिमा जाने गर्छ। म यो दुईवटा पाटोको कुरा गर्दै गर्दा कहीँ कतै साँच्चिकै भन्ने हो भने यहाँ एउटा यस्तो मानसिकता विकास हुँदैछ जसले यहाँ केही हुँदैन, सकिँदैन, आखिर यो परिवेश छैन, वातावरण छैन, यस्तै खालको अनेक प्रतिक्रियाहरू हामी सुन्छौँ। म यहाँ एउटा लाइनमा भन्न चाहन्छु कि बिस्तारै यहाँबाट आशा हराउँदैछ नयाँ पुस्तामा। अब यो आशाको खोजी हामी नयाँ पुस्तामै गर्नुपर्छ भन्ने एउटा अटल मतसहित हामीले फेरि एकपटक यो संवादलाई युवासँग जोड्ने कोसिस गरेका छौँ। बिस्तारै युवाहरूमा आशा हराउँदै गर्दाखेरि समाजले मान्ने बौद्धिक युवाहरूले यो परिस्थितिलाई कसरी हेर्छ, यो परिस्थितिको सहजीकरण भनौँ या यो परिस्थितिलाई साँच्चिकै रूपान्तरण गर्नको लागि सकारात्मक पक्षमा यस्ता युवाहरूको भूमिका के रहन्छ, यस्ता युवाहरूको सुझाव के रहन्छ, यस्ता युवाहरूको दृष्टिकोण के रहन्छ, यसैको सेरोफेरोमा र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको यत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्य विद्वत विचारको लागि एकजना बौद्धिक युवालाई आमन्त्रित गरेका छौँ, जो करिब 2 दशक बढीदेखि शिक्षा क्षेत्रमा सक्रिय हुनुहुन्छ। अहिले त शहीद नारायण पोखरेल रामपुर क्याम्पस कलोनी सैना महिना 6 छ, सो क्याम्पस है, क्याम्पस चिफ समेत हुनुहुन्छ। 2079 कार्तिक 15 गते नियुक्ति लिएर 4 वर्षको लागि यी युवा एउटा आफ्नो सक्रिय नेतृत्वबाट केही नयाँ गर्ने यत्नमा हुनुहुन्छ। उहाँसँग आज यही विषयमा रहेर आशा खोज्दैछौँ। हेमबहादुर थापा हेमन्त, जसलाई हामी हेमन्त भन्ने साधारणतः भन्ने गर्छौँ, आज हामीसँग हुनुहुन्छ, क्याम्पस प्रमुख शहीद नारायण पोखरेल लामापुर क्याम्पस कलोनी। हेमन्तजी, कार्यक्रममा स्वागत छ। धन्यवाद सर। मैले हेमबहादुर थापा भन्दा तपाईँलाई सजिलो लाग्ला कि हेमन्त भन्दा? हेमन्त भन्दा नै सजिलो लाग्ला सर। ए, आजभोलि त त्यो निकनेमको चलन छ नयाँ पुस्तामा है। हजुर, तपाईँ पनि अछुतो रहनु भएन सर। हो, तात्विक भिन्नता त छैन नि हेमबहादुर थापा र हेमन्तमा? छैन छैन, हेमबहादुर थापा मेरो नागरिकताको नाम हो र म पछि यो सोसियलाइज हुने क्रममा अथवा पब्लिकले मलाई जान्ने क्रममा सटिकली नाम भन्दाखेरि हेमन्त भनेर जान्यो, त्यसपछि त्यसलाई मैले सहज रूपमै लिन्छु। अब 10 वर्ष जनयुद्ध ताका, त्यसपछि शान्तिवार्तामा आइसकेपछि अब त्यो कालका जनयुद्धमा सक्रिय भएका विशेष गरी माओवादीहरूका यस्ता विभिन्न खास निकनेमहरू उपनामहरू हुने गर्थे, त्यताबाट प्रेरित त होइन नि है? होइन, त्यताबाट प्रेरित होइन। मलाई यो ऋतुहरूका नाममा खासमा अलिकति अलि राम्रो लाग्ने नाम चाहिँ हेमन्त लाग्यो, त्यसकारण मेरो नाम पनि हेमबहादुर थापा भएको र सटिकले त्यसलाई गर्दाखेरि हेमन्त भन्दा ठिकै हुन्छ भन्ने मेरो आफ्नो इनर डिजायर पनि भएको हुनाले त्यसरी चाहिँ मैले। ल, त्यो ऋतुको गौरव, सौन्दर्य, प्रतिष्ठा जे जे हो त्यो बरकरार रहोस् है तपाईँ पनि। हजुर, तपाईँको पेसागत जीवनमा, तपाईँको यो मनुष्य जीवनमा पनि, त्यसको बहुआयामिक आयामले अरू पनि लाभान्वित हुन सकोस्। शुभकामना छ। हस्, धन्यवाद सर। बिस्तारै जाउँ क्या है, अगाडि अब अगाडि। आज हामीले बिस्तारै नयाँ पुस्तामा आशा हराउँदैछ, त्यसको एउटा लाइनमा भन्दा यहाँ केही हुन सक्दैन भन्ने खालको मानसिकताबाट युवा बिस्तारै ग्रसित हुँदैछ। अझ यहाँलाई पक्का जगजाएर होला, गएको आर्थिक वर्षको एउटा यही आर्थिक वर्षको सेरोफेरोको नजिकको डाटा हेर्ने भने करिब तपाईँको 78 डाटा हुनुपर्छ। यो 8 महिनाको सेरोफेरोमा एनओसी लिनेहरूको सङ्ख्या 80,000 सेरोफेरोमा थियो भन्छ। यहाँबाट पनि हामी आकलन गर्न सक्छौँ, यदि त्यो होइन भने हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर अहिले पनि हेर्ने हो भने यो परिस्थितिको एकदम जीवित डेटाहरू चाहिँ हामी त्यहाँ देख्छौँ। कस्तो लाग्छ त्यो देख्दा सुन्दा? अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको त्यहाँको विकराल स्थितिलाई हेर्दाखेरि
इवन म एउटा एकेडेमिक सेक्टरको मान्छे मेरै क्याम्पसमा पनि दिनहुँ धेरै युवा पिँढीका विद्यार्थीहरू विदेशको लागि चाहिँ सिफारिस लिन आउँदाखेरि र गाउँमा जाँदाखेरि युवाहरू नपाउने परिस्थिति देख्दाखेरि साँच्चै यो देशमा चाहिँ युवाहरू बस्ने लायक वातावरण छैन त भन्ने खालको भान चाहिँ हुन्छ तर त्यसरी निराश भइहाल्नुपर्ने र आशा नै हराएको स्थिति पनि होइन केही यसका सम्भावनाहरू पनि छन् अब यो सम्भावनाहरूका बिचमा हामी चाहिँ युवाहरूलाई प्रेरित गर्न सक्यौँ भने ती जागरुक युवाहरूले सचेत युवाहरूले ती बुद्धिजीवी युवाहरूले पक्कै पनि यो देशमा केही गर्न सक्ने सम्भावना पनि छ भन्ने कुरा चाहिँ मैले देख्छु त्यसकारण निराशा नै भइसक्नु पर्ने आशा नै हराएको स्थिति म चाहिँ देख्दिनँ हेमन्तजी म अहिले यतापट्टि अलिक बाक्लो गरी उक्लनुभन्दा अगाडि म एउटा प्रश्न सोधिहालौँ यहाँलाई अहिले त एकदमै भनौँ न अन्डर 40 युवामै एउटा महत्त्वपूर्ण संस्थाको एडमिन हेड भएर बस्नु भएको छ करिब करिब वर्ष दिन हुन आँटेक्यारे है चार वर्षको लागि तपाईँ चार वर्ष यो काम गरेर निकल्दाखेरि के चाहिँ हुन्छ होला एक अनि अहिलेसम्म 2079 कार्तिक 15 गते तपाईँ नियुक्त भइसकेपछि क्याम्पस चिफ अहिलेसम्म आउँदा के चाहिँ गर्न सक्नुभयो र चार वर्ष तपाईँ निकल्दाखेरि के चाहिँ हुन्छ होला अब मेरो सपना चाहिँ के थियो भने विगतमा जति बेला मेरो एपोइन्टमेन्ट हुनुभन्दा अगाडि मेरो सपना चाहिँ म यदि त्यहाँ क्याम्पसको क्याम्पस रुम भयो भने त्यो क्याम्पसलाई चाहिँ म जस्तो एउटा युवाले ह्यान्डल गरिसकेपछि म त्यहाँ नेतृत्वमा पुगिसकेपछि मैले क्याम्पसलाई एउटा देशकै नमुना क्याम्पसको रूपमा परिचित गराउनुपर्छ भन्ने मेरो सपना थियो र म अहिले त्यही सपनाकै बाटोमा म त्यही लक्ष्य त्यही गन्तव्यमा चाहिँ अगाडि बढिरहेको छु र यो कालखण्डमा चाहिँ हामीले चाहिँ रिजल्ट इम्प्रुभ गर्ने कुरालाई बढी जोड दिएका छौँ अहिले हेर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको नतिजाको स्थितिलाई हेर्नुहुन्छ भने धेरै राम्रो नतिजा चाहिँ आएको स्थिति पनि छैन र त्यसमा पनि पब्लिक क्याम्पसहरूलाई हाम्रो जस्तो पब्लिक क्याम्पसहरूलाई धेरै च्यालेन्ज छ र त्यो च्यालेन्ज भनेको नै के हो त भन्दा रिजल्ट इम्प्रुभ नहुनु हो त्यसकारण मेरो पहिलो मलाई त्यो रिजल्ट किन इम्प्रुभ हुँदैन रिजल्ट इम्प्रुभ नहुनुमा धेरै कारण छन् अब त्यसमा त अब त्रिभुवन विश्वविद्यालयको आफ्नो एउटा कोर्स डिजाइन स्ट्रक्चरको कुराहरूले पनि केही कुरा असर पारेको छ अनि परीक्षा नियन्त्रण कार्यालयको समयमा इक्जाम नहुँदा पनि केही असरहरू परेका छन् त्यति मात्रै नभएर मुख्य कुरा त पब्लिक क्याम्पसहरूको इभन क्याम्पसहरूको जहाँ ब्याचलर र मास्टर्स लेभलको पढाइ हुन्छ त्यहाँ पर्याप्त मात्रामा इन्फ्रास्ट्रक्चर नहुनु स्रोत साधनको अभाव हुनु त्यसपछि टिचिङ इन्स्ट्रुमेन्ट्सहरूको पनि अभाव हुनु यस्ता कारणहरूले मलाई चाहिँ एउटा तपाईँले भनेका यी सबै कुराप्रति मेरो चाहिँ एउटा सहज अनुमोदन छ है यो वास्तवमा त्यो समस्या चाहिँ छ तर एउटा महत्त्वपूर्ण अर्को कारण चाहिँ के देखिन्छ भने यसलाई अन्यथा नलिनुहोला अहिले त कुनै पनि क्याम्पस अथवा शैक्षिक घरका पढाउनेहरू प्राध्यापक भनौँ या शिक्षकहरू भनौँ शिक्षक कम राजनीतिक कर्मी बढी हुन्छ भनिन्छ शिक्षक कम व्यापारी बढी हुन्छ भनिन्छ शिक्षक कम कार्यकर्ता बढी हुन्छ भनिन्छ ठिकै हो मैले बुझेको अरूले भनेको अब नेपाल जस्तो मुलुक यहाँ चाहिँ अब यसलाई चाहिँ अब यो पोलिटिकल एउटा चाहिँ ल्याब टेस्ट गर्ने थलो अथवा प्रयोगशाला जस्तो पनि देश हो भनिन्छ नेपालमा अब यहाँ त खानेपानीदेखि लिएर मठ मन्दिर हरेक ठाउँमा राजनीति हुन्छ अब त्यसमा हाम्रो अब यस्ता खालका क्याम्पसहरू पनि अछुतो रहन चाहिँ सक्दैनन् मैले चाहिँ अछुतो छ भन्न चाहिँ मिल्दैन राजनीति हुन्छ तर हजुरले भने जस्तो ठ्याक्कै राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र र राजनीतिक आस्था बोकेका व्यक्तिहरूको भरिभराउपूर्ण त्यो एउटा चाहिँ संस्था चाहिँ होइन त्यो चाहिँ विशुद्ध रूपमा एउटा पवित्र संस्था हो त्यो होइन भन्ने त सबैलाई थाहा छ त्यसको नर्म्स एन्ड भ्यालु कन्डिसन्सहरू पनि नहुनुपर्ने हो तर मैले अहिले तपाईँलाई नै हेर्दाखेरि तपाईँ कुनै राजनैतिक दलको अलायन भएको क्याम्पस प्रमुख हो कि प्राध्यापक हो कि भनेर सोच्नुपर्ने परिस्थिति अहिले छ यदि म गल्ती होइन भने होइन त्यसरी चाहिँ पनि नसोचौँ किनकि हामी एउटा एकाडेमिक सेक्टरमा लागेको मान्छे युवा पिँढी हामी चाहिँ एउटा निश्चित गन्तव्य बोकेर अगाडि बढिरहेका छौँ त्यस कारण हामीले एउटा जिम्मेवारी सम्हालिरहेका छौँ यो परिवेशमा एउटा पोलिटिकल पार्टीको चाहिँ
आँखाबाट हेर्ने कुरा एउटा राजनीतिक दृष्टिबाट त्यसलाई हेर्ने कुरा हामी जस्तो अहिलेका सचेत युवाहरूले सचेत समुदायहरूले चाहिँ त्यसरी सबै कुरालाई पोलिटिकलाइज गर्ने कुरा राजनीतिकरण गर्ने कुरा चाहिँ भन्छ तपाई पर्सनली तपाईको त्यो रोल क्यारेक्टर नहुन सक्ला म तपाईलाई एउटा दृष्टान्त दिन्छु नाम नलिएर यही बुटोलकै असाध्यै प्रतिष्ठित क्याम्पसका कुनै क्याम्पस प्रमुखलाई डिपार्टमेन्ट हेडलाई मैले यहीँ ल्याएर कुरा गरिदिएँ म तपाईँलाई कुनै राजनैतिक दलको अलायन्स शिक्षक सङ्गठनमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न गर्न मिल्ने कि नमिल्ने तपाईँ कुनै राजनीतिक दलको चाहिँ कार्यकर्ता हो कि होइन भनेर भन्न चाहिँ मिल्ने कि नमिल्ने भन्दाखेरि चाहिँ अहिले परिस्थिति पहिला जस्तो छैन सर अब अहिले अलिक गाह्रो छ भन्नुहुन्थ्यो बुझ्नुहोस् है त उहाँले के भन्नुभयो तपाईँ त्यस्तो होइन अब उहाँले अब कुन सोचका साथ कसरी के भन्नुभयो भन्ने भन्दा पनि अब हामीले म त के भन्छु भने हरेक कुरामा मठ मन्दिरहरूमा खाने पानीमा शैक्षिक संस्थामा स्वास्थ्यमा यस्ता कुराहरूमा पोलिटिकल इस्यु गराउन हुन्न यसलाई हामीले राजनीतिक आँखाबाट चाहिँ हेर्न हुन्न भन्ने र हामीले व्यवहारमा पनि त्यस्तो खालको व्यवहार चाहिँ देखाउन हुन्न रामपुर क्याम्पस अछुतो छ भन्न सक्छु त मैले अब यसलाई अब पूर्णतया अछुतो भन्न चाहिँ अब सकिँदैन किनकि अब हजुरले देशको माहौल नै परिस्थिति नै देख्नुभएको ल हेमन्तजी मैले बुझिहालेँ यहाँले भन्नुभएको तर म के चाहिँ अपेक्षा गर्छु भने त्यो क्षेत्र चाहिँ पढ्ने पढाउने ठाउँ चाहिँ हो तपाईँले भने त एउटा त्यो शैक्षिक पवित्र स्थल हो ल अब तपाईँ त त्यहाँको क्याम्पस प्रमुख पनि हुनुहुन्छ है केही त सुधार होस् शुभकामना छ हस् धन्यवाद सुधार्ने प्रयास चाहिँ त्यसमा चाहिँ शैक्षिक सुधार गर्ने काम चाहिँ एकदम मेरो कार्यकालमा चाहिँ हजुरले बुझ्न पनि सक्नुहुन्छ अरू मार्फत पनि बुझ्न सकिन्छ मैले मेरो कार्यकालमा सकेसम्म यो पोलिटिकलाइज हुने कुरालाई चाहिँ एकदम न्यूनीकरण गरेर केवल चाहिँ शैक्षिक र एकाडेमिक कुराहरूलाई मात्रै अगाडि बढाउने कुरामा छ त छ तर त्यसलाई न्यूनीकरण गर्दै जान्छु म अगाडि हो ल अब बिस्तारै विषयतर्फ जाउँ के अरे आजको चाहिँ हामी आशा खोज्दैछौँ हुन त तपाईँले अघि भनिहाल्नुभयो हामी निराश भइहाल्नुपर्ने अवस्था चाहिँ होइन भन्नुहुन्छ है एकपटक तपाईँको बुझाइमा युवा भनेको के भनेर बुझ्नुहुन्छ अनि वर्तमानका युवाहरूलाई को परिस्थितिलाई तपाईँले हेर्ने हो भने तपाईँको व्याख्याले र त्यो युवाको अहिलेको क्यारेक्टर विशेषता त्यो म्याच हुन्छ कि हुँदैन त्यो पनि सुनौँ न अब युवा त खास गरिकन युवालाई चाहिँ मैले दुईवटा दृष्टिकोणबाट हेर्छु एउटा त उमेरले युवा हुन्छ एउटा दृष्टिकोणले युवा पनि हुन्छ सोचले युवा पनि हुन्छ र जो युवा उमेरले युवा छ तर उसमा दृष्टिकोण युवाको छैन भने त्यो युवा हुन्न भन्ने मैले मान्छु तर युवा अवस्थाको युवा अवस्थामा नभएको व्यक्ति पनि उसको दृष्टिकोण युवा छ भने त्यो व्यक्ति चाहिँ युवा हुन्छ जस्तो मलाई लाग्छ त्यसकारण हामीले युवाको ठ्याक्कै परिभाषा दिँदाखेरि जस्तै राष्ट्रिय युवा नीति 2072 हेऱ्यो भने त यसको 16 वर्षदेखि 40 वर्षसम्मको उमेर भन्छ तथापि हामीले त्यसलाई मात्रै आधार नगरेर एउटा चाहिँ दृष्टिकोण कस्तो छ त उसको राजनीति अथवा उसको चाहिँ एउटा चाहिँ युवाप्रतिको दृष्टिकोण त युवा दृष्टिकोण छ कि छैन त भन्ने कुरालाई पनि हामीले हेर्नु पर्छ त्यसो भए 90-95 वर्षका मान्छेहरूसँग युवा दृष्टिकोण छ भने तपाईँको व्याख्याभित्र ती युवा हुन् अब हामीले तिनलाई चाहिँ अब जस्तै भनौँ न जस्तै क्रोनोलोजिकल्ली हेर्ने हो कि अथवा चाहिँ बायोलोजिकल्ली हेर्ने हो कि अथवा साइकोलोजिकल्ली कसरी हेर्ने हो यो बौद्धिक युवाले के भन्छ कसरी हेर्ने हो अलिकति यसलाई चाहिँ म के भन्छु भन्दाखेरि हामीले युवा भन्दाखेरि ठ्याक्कै अब चाहिँ बायोलोजिकल्ली कन्सेप्टबाट चाहिँ पनि हेर्न सक्छौँ अब साइकोलोजिकल कन्सेप्टबाट हेऱ्यौँ भने युवाको परिभाषा अलिक फरक छ र क्रोनोलोजिकल्ली हेर्छौँ भने फेरि अलिकति त्यसको परिभाषा फरक छ 16-40 वर्षसम्मको युवालाई युवा भनिन्छ भनेर चाहिँ त्यसरी चाहिँ त्यसलाई क्याटेगोराइजिङ गर्न सकिन्छ तर मलाई एउटा जवाब चाहियो कि तपाईँको बुझाइ चाहिँ युवा के हो र अहिलेको युवाहरूको अवस्थालाई तपाईँले हेर्नुहुन्छ भने त्यो म्याच गर्छ कि गर्दैन र युवा अहिले चाहिँ यस्तै अब अहिलेको युवाहरू सचेत युवा छन् हेर्नुहोस् यो डिजिटलसँग बढी प्रविधिसँग बढी नजिक भएका युवाहरू चाहिँ छन् र उनीहरूले चाहिँ ती युवाहरूले अलिकति नयाँपन खोजिरहेको स्थिति छ अहिले तपाईँ हेर्नुहुन्छ भने हरेक स्थानमा हरेक ठाउँहरूमा इभन उनीहरूले एकाडेमिक सेक्टरमा
एउटा सोशियल सेक्टरमा हरेक सेक्टरमा ती युवाहरूले चाहिँ नयाँपन खोजिरहेको छन् त्यो कारणले गर्दाखेरि युवालाई हामीले अहिलेको सेन्सबाट बुझ्दाखेरि नयाँपन खोजिरहेका ती एउटा फरक दृष्टिकोण भएका एउटा समूह जसलाई हामीले युवाको रूपमा लिन्छौँ र ती युवा अहिले चाहिँ हाम्रो समाजमा एउटा परिवर्तनको भागको रूपमा पनि रहेका छन् र ती युवाहरू चाहिँ किन विदेशिएका छन् भन्ने प्रश्न पनि आएको छ र ती युवाहरू उनीहरूले नयाँ कुरा खोजिरहँदाखेरि ती कुराहरू सबै नपाएको कारणले गर्दाखेरि पनि विदेशिने परिस्थिति बाध्यता पनि छ तर त्यो कुरालाई चाहिँ अब राज्यले पनि सम्बोधन गर्नुपर्छ राज्यले पनि त्यही खालको नीति बनाउनुपर्छ अनि बल्ल त्यसपछि ती युवाहरू चाहिँ विदेशिने प्रवृत्ति अथवा विदेशिने जुन एउटा बाध्यता छ त्यसलाई चाहिँ हामीले मेन्टेन गर्न चाहिँ सक्छौँ हेमन्तजी म एउटा कुनै बेला कुनै युवासँग ठोकिँदाखेरि भएको एउटा संवाद म तपाईँलाई राख्छु है के भन्नुहुन्छ यहाँले हजुर किनभने यहाँ त अहिले सयौँ विद्यार्थीसँग दैनिकी ठोकिरहनु भएको छ यहाँको क्याम्पसमा होइन आजको जगमा हेरेर है मैले यो अलिकति फिलोसफिकली तपाईँको अभिमत चाहँदै छैन कि प्र्याक्टिकली एकचोटि हेरौँ मलाई कुनै युवाले आएर सोध्यो दाई भाइ केही भनेर सोध्यो कि म यो ठाउँमा यही देशमा यही भूमिमा के गरेँ भने मेरो करियर सुनिश्चित छ मेरो भविष्य सुनिश्चित छ लौ न मलाई बताइदिनु पर्यो जहाँ चाहिँ तपाईँले भन्ने कुरा म ढुक्क भएर चाहिँ अगाडि बढ्न सकूँ अनि त्यो करियर मैले चाहिँ अब चुम्न सकूँ या अथवा त्यहाँ पुग्न सकूँ भन्ने खालको मलाई सुझाव कसैले माग्यो भने मैले त्यो भन्न सक्ने अवस्थामा छु म अब अहिले तत्कालीन अवस्थामा अहिले रिसेन्टली हेर्ने हो भने त एकदम स्थिति दर्दनाक नै छ हेर्नुहोस् होइन अब विदेशी मुद्राको सञ्चिति पनि एकदम कम छ व्यापार व्यवसायको अवस्था छैन रोजगारीको अवस्था छैन तर पनि त्यस्ता ज्वलन्त उदाहरणहरू पनि छन् कि विदेशमा गएर सिकेर नयाँ कुराहरू सिकेर नेपालमा आइसकेपछि पशुपालनमा कृषिमा औद्योगिक क्षेत्रहरूमा राम्रो काम गरेका त्यस्ता धेरै ज्वलन्त उदाहरणहरू पनि छन् त्यो भएको हुनाले अब कुनै युवाले चाहिँ अब यो देशमा म रहिराख्नको लागि मैले के गरौँ भनेर कसैले प्रश्न गर्छ भने पक्कै पनि उसले उसका आफ्नो इन्ट्रेस्ट एरियाहरूलाई हेरेर इन्ट्रेस्ट एरिया के छ र उसले आफ्नो इन्ट्रेस्ट एरिया अनुसारका आफ्ना पोसिबल एरियाहरू के हुन सक्छन् बिजनेस गर्ने हो कि अथवा चाहिँ उसले रोजगारी गर्नुपर्ने हो अथवा के गर्नुपर्ने हो त्यो कुराको राम्रोसँग आइडेन्टिफाई गरेर त्यसमा पनि एकदम इनडेप्थ स्टडी गरेर के तपाईँलाई लाग्छ अहिलेका युवाहरू तपाईँले व्याख्या गरे जस्तो परिस्थितिबाट गुज्रने अवस्था छ अथवा तपाईँले भने जस्तै कृषि पशुपालन अब यस्तै गाई गोठ गरेर हिँड्ने खालको मनस्थितिबाट युवाहरू दौडिरहेको छ जस्तो तपाईँलाई लाग्छ अब बिचमा त धेरै युवाहरू कृषितिर आकर्षित भएको पनि देखिन्थ्यो हामीले हेर्न सक्छौँ पशुपालन कृषितिर धेरै युवाहरूले इभन ग्रामीण क्षेत्रहरूमा पनि जस्तै विभिन्न खालका चाहिँ होइन कालेज फार्महरू खोल्ने त्यसपछि चाहिँ विभिन्न गट फार्मिङ चाहिँ गर्ने होइन यस्तो खालको युवाहरूको आकर्षण थियो म पनि एउटा युवा हो म पनि म जस्तै युवाहरूको एउटा समूहले हामीले एउटा पिक फार्मिङ पनि सञ्चालन गरेका थियौँ अहिले पनि छ तर अहिले त अलिकति स्थिति यस्तै छ त्यसकारण युवाहरूले त्यस्तो कामहरू चाहिँ नेपालमा बसेर पनि त्यस्तो राम्रो खालको कामहरू चाहिँ गरेका चाहिँ छन् र ती युवाहरूलाई हामीले चाहिँ सरकारले पनि त्यो खालको राज्यले पनि त्यो खालको पोलिसीहरू बनाएर उनीहरूलाई प्रमोट गर्ने लाग्छ त्यो जति पनि तपाईँले दृष्टान्तहरू दिनुभयो म छैन भन्दिनँ दृष्टान्त दिनुभयो त्यो दृष्टान्तबाट अहिलेका युवाहरू प्रेरित भएर यो मुलुकमै केही गर्नुपर्छ भन्ने खालले एउटा ठुलो नम्बर नै त्यहाँ दौडिरहेको त्यसरी हिँडिरहेको परिस्थिति छ अब अहिले तत्काल हेर्दाखेरि त्यस्तो परिस्थिति त देखिन्न तर केही युवाहरू चाहिँ छन् जसले नेपालमा चाहिँ बसेर राम्रै ल काम पनि गरेका छन् हेमन्तजी अब म फेरि आशाको कुरा गर्छु है त्यसो भए कमल यो चस्मा चाहिँ निकालौँ कि बाफ चाहिँ के छ मिल्छ खासै त्यस्तो समस्या केही छैन मिल्छ त राख्छु यो अलिक बाफ भयो ल कहिलेकाहीँ यो हामीले सुविधाको लागि प्रयोग गर्ने साधनले पनि त्यो आफू अनुकूल भएन कि भन्ने अनुभूति हुन्छ तर राम्रै देखिरहनु भएको थियो है हुनुजी खासै त्यस्तो ठुलो फरक चाहिँ थिएन यो पास गर्नु भएको थियो तपाईँलाई मैले आशाको कुरा गरेँ है अब तपाईँले जसरी आशा
खोतल्न कोसिस गर्दै हुनुहुन्छ तर त्यही आशामै हामी रोमलिरहेका चाहिँ छौँ अब यसो कुरा गरौँ न साच्चै यो आशा हराइरहेको रुट रिजन चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई अब यसमा धेरै कारण छन् हेर्नुहोस् अब आशा युवा पिँढीमा धेरै आशा हुन्छन् हेर्नुहोस् यो स्वाभाविक कुरा हो यो हजुरको कार्यक्रम असाध्यै सान्दर्भिक पनि छ किनकि युवामा धेरै आशा हुन्छन् र ती आशाहरू हराउनुका पछाडि धेरै कारण छन् यसको पहिलो दोष त के हो भने राज्य नै हो हेर्नुहोस् राज्यले युवाको लागि युवा मैत्री एउटा नीति निर्माण गर्न नसक्दाखेरि धेरै आशाहरू चाहिँ हराएका छन् अर्को कुरा के छ भने युवाहरू अलि त्यो उमेरले पनि होला त्यो दृष्टिकोणले एटिच्युडले पनि होला युवाहरू अलि बढी चाहिँ एम्बिसियस पनि हुन्छन् अलिक थोरै महत्त्वाकाङ्क्षी पनि हुन्छन् र उनीहरूले चाहेअनुसारको उनीहरूको महत्त्वाकाङ्क्षा र उनीहरूले चाहेअनुसारको चाहिँ वातावरण त्यो खालको कम्पेन्सेसन त्यो खालको चाहिँ यहाँ चाहिँ परिवृष्टि नदेखिँदाखेरि युवाहरूमा चाहिँ निराशा बढेको चाहिँ देखिन्छ त्यो कारणले गर्दाखेरि युवाहरू यसरी निराश हुनुमा चाहिँ मुख्य कारण त मैले राज्यलाई नै देख्छु राज्यले युवा मैत्री नीति गराउन नसक्दाखेरि अलिकति बढी युवाहरू चाहिँ निराश चाहिँ बढी देखिन्छ ल एउटा त्यो राज्यको कुरा भयो त्यो बृहत् पोलिसीको कुराहरू होला नीति तथा कार्यक्रमको कुराहरू होला राज्य चिन्तित भएका परिस्थिति पनि बनाउँछन् तर परिस्थिति यस्तै छ अहिले तर समाजमा मानसिकता बिगड्ने धेरै कारणहरूमध्ये एउटा कारण चाहिँ तपाईँ आज जुन पहिचानबाट आज यहाँ आउनु भएको छ एउटा भनाइ मैले कहीँ पढेको हो समाज बिगड्ने भनेको दृष्टिकोण भत्किने भनेको यो नजान्ने मान्छेले गर्दाखेरि होइन अरे अनपढ मान्छेले गर्दाखेरि होइन अरे त्यो बिगड्ने भनेको तपाईँहरू जस्तो अथवा कोही हामी जस्तोले अलि बुझेकाहरूले त्यो भत्काइदिँदाखेरि चाहिँ दृष्टिकोण बदलिन्छ भन्छ ठिकै हो त्यो अब हुन त ऊ अब निधाएको मान्छे र निधाए चाहिँ गरेको मान्छे निधाएको मान्छे भनेको एकदम बुद्धिजीवी मान्छेहरू होइन र निधा चाहिँ गरेका भनेका मान्छेहरू अब बुद्धिजीवी भएर पनि नबुझे जस्ता मान्छेहरू समाजमा चाहिँ त्यस्ता चरित्रका मान्छेहरू चाहिँ छन् तर समाज बिगार्ने कुरामा यस्ता बौद्धिक व्यक्तित्वहरू बौद्धिक युवाहरू उनीहरूले बुझेर पनि नबुझे चाहिँ गरेर समाज बिग्रे कि भन्ने चिन्तन र सेन्स चाहिँ हजुरको अलिकति आयो र समाजमा केही पक्ष त्यस्तो पनि छ जुन कुरा यो युवा जमात अलिकति बौद्धिक वर्गहरू अलिकति यो समग्र हितभन्दा पनि आफ्नो व्यक्तिगत हितमा चाहिँ लाग्दाखेरि त्यस्ता व्यक्तिहरूले चाहिँ व्यक्तिगत आफ्नो नितान्त स्वार्थलाई चाहिँ बढी ध्यान दिँदाखेरि त्यो कुरामा चाहिँ अलिकति असर चाहिँ देखिन्छ त्यो कारणले गर्दाखेरि युवाहरूमा बेसी गरिकन चाहिँ अलिकति बुझेका युवाहरूले नै समाज बिगारेका छन् भन्ने कुरा देखिन्छ तर बुझेका युवाहरूले फेरि समाजलाई राम्रै गराएका पनि छन् नि बुझेका युवाहरूले समाजलाई राम्रै बाटोतर्फ डोराएका पनि छन् नि हामीले त्यो कुरालाई पनि भुल्न हुन्न भन्छु है न त तपाईँ परिहाल्नुहुन्छ जस्तो नेपालको हो अब हामीसँग थोरै मिनट छ हजुर अब तपाईँ आइहालेको बेलामा एकछिन सोधिहालौँ है जस्तो नेपालको बृहत् परिस्थितिलाई एउटा तपाईँको गाउँमा अथवा मेरो गाउँमा तपाईँको समाज अथवा मेरो समाजमा सङ्कुचन गर्ने हो भने अहिले विद्वत भन्नेहरूले किनभने नजान्ने भन्दा त जान्नेले परिस्थिति के छ भन्ने बुझ्या हुन्छ नि त त्यो सजग मान्छेले आवाज नउठ्दाखेरि समस्या अझै बल्झिन्छ अझै विकराल हुन्छ भनिन्छ नजान्ने मान्छे त नजान्ने नै भए तर जान्ने मान्छे मौन रहँदाखेरि चाहिँ त्यो परिस्थिति अझै झगडिन्छ भनिन्छ मैले यो आशयमा चाहिँ भन्या हो र अहिले चाहे तपाईँ राजनैतिक क्षेत्रमा हेर्नुहोस् तपाईँ सामाजिक क्षेत्रमा हेर्नुहोस् वाणिज्यको क्षेत्रमा हेर्नुहोस् जुनसुकै क्षेत्रमा हेर्नुहोस् अहिले हामी जानकार हौँ भन्ने वर्गहरूले सही तर्क तर्कनाहरू नगर्दाखेरि अथवा चाहिँ यो सचेतनामा आधारित आलोचना नगर्दाखेरि परिस्थिति यो भएको छ भनिन्छ यो त ठिकै हो नि है हो युवाहरू वास्तवमा पहिलो कुरा त युवाहरू जसले आवाज बुलन्द गर्न खोज्छन् र समाजलाई सही दिशातर्फ अगाडि बढाउन खोज्छन् त्यस्ता युवाहरूले स्थान पाएका पनि छैनन् हेर्नुहोस्
अब हाम्रो अलिकति पुरातनवादी सोच नै छ जब मान्छे बाल फुल्छ जति बेला बाल फुलेर सेताम्मे हुन्छ त्यसपछि बल्ल त मान्छे र पाको भन्ने त्यसलाई चाहिँ अलिकति बौद्धिक व्यक्तित्व भन्ने प्रचलन हामी कहाँ छ तर युवाहरूले पनि त्यो कुरालाई चाहिँ अगाडि बुलन्द गर्ने कुरामा युवाहरूले त्यो कुरालाई अगाडि बढाउने कुरामा नगरेका चाहिँ होइनन् युवाहरू पनि त्यो कुरा चाहिँ आवाज उठाउने कुरामा र सही मार्गमा डोराउने कुरामा आशा खोज्ने कुरामा युवाहरूको भूमिका साध्यै छ अहिले त ती युवाहरूले त के भन्न थाले भने म सबैलाई भन्दिनँ अब विशाल त्यो जमात बढ्दैछ मैले मात्रै गरेर यहाँ केही हुनेवाला चाहिँ छैन यस्तो भन्न लागे यो पनि ठिकै हो अब युवाहरूले त्यसै भनिहाल्नु पनि हुँदैन किनभने अब युवाहरू आफैमा फिजिकल्ली र मेन्टल्ली सफिसियन्ट पनि हुन्छन् उनीहरू चाहिँ परिपक्वता हुन्छ त्यसकारण अब केही कुराहरूबाट चाहिँ प्रभावित भएर निराश भइहाल्न पर्ने हामीले आवाज निकालेर के हुँदैन भन्ने खालको सोच युवाहरूले राख्न हुन्न युवाहरूलाई अध्यात्मले पनि के भन्छ भन्दा युवाहरू अलिकति विद्रोही स्वभावका हुन्छन् र युवाहरूले नयाँ खोजी गर्ने कुरामा नयाँ कुरा सिक्ने कुरामा र नयाँ कुरा ल्याउने कुरामा युवाहरू चाहिँ ल म तपाईँलाई तपाईँले विद्रोही स्वभावका भन्नुभयो म स्वीकार गरेँ अहिले शरणार्थी काण्ड भयो कुन चाहिँ युवाहरू उठे एक यो कुनै बेला तपाईँको कोभिडको बेलामा विभिन्न किसिमका मुद्दाहरू उठे कुन चाहिँ युवाले निरन्तर गरे अहिले मुलुकमा यति व्यथितिहरू चाहिँ बढिरहेको छ कुन चाहिँ युवाहरू अहिले सडकमा आइरहेको छ कुन चाहिँ युवाहरूले आफ्नो दलका चाहिँ पार्टीका नेताहरूलाई चाहिँ प्रतिवाद गरिरहेको अवस्था छ यस्तो परिस्थितिलाई हामी के भन्ने यो विद्रोहको सुसुप्तता भन्ने अब विद्रोहको सुसुप्तता पनि छैन अहिले देख्न सक्नुहुन्छ सामाजिक सञ्जालहरूमा तपाईँले भनेको सामाजिक सञ्जालहरूले यो मदर्स डे आउँदाखेरि सडकमा पनि आमालाई सेवा नगर्ने अनि बिहानै उठ्ने बित्तिकै ह्याप्पी मदर्स डे भने जस्तो हो त्यो त होइन सडकमा पनि युवाहरूलाई अहिले देख्न सक्नुहुन्छ अहिले तपाईँले हेर्नुभयो भने गत सालको चुनावमै हेर्नुभयो भने पनि युवाहरूले एक खाले मुभमेन्ट त ल्याएको छन् नि त होइन अब हुन सक्लान् कुनै धेरै युवाहरू आफ्नो आइडियोलोजीबाट गाइडेड पनि हुन सक्लान् तर यस्ता युवाहरू पनि छन् ब्लाइन्ड तरिकाले आइडियोलोजी त हो कि होइन मलाई आशंका छ तर त्यो आइडियल पर्सनबाट चाहिँ गाइडेड हुन चाहिँ सक्छ इन्फ्लुएन्स हुन सक्छ तर सबै युवाहरू त्यस्ता छैनन् टोटली इन्फ्लुएन्स भएका अहिले देख्न सक्नुभयो भने अहिले हरेक क्षेत्रमा सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा राजनीतिक क्षेत्रमा तपाईँले अहिले यो शरणार्थी काण्डकै कुरा गर्नुभयो यसमा पनि युवाहरूले धेरै आवाजहरू निकालेका छन् युवाहरूले यति धेरै प्रेसर दिएका छन् होइन लगायत यी सबै कुराहरूमा युवाहरूको चाहिँ प्रेसर एउटा प्रेसर ग्रुप नै युवा हो ल अब म यो कुरालाई नकार्ने काम त म गर्न सक्दिनँ है अब युवा आफैमा अजस्र शक्ति चाहिँ हो म त्यो कुरालाई स्वीकार गर्छु अब यो कुरा गर्दै गर्दा पुछारमा अब हामीसँग 3 मिनट सेरोफेरमा छ हजुर ल अब बौद्धिक भन्दै गर्दाखेरि चाहिँ यो बौद्धिक व्यक्तित्व भनेकै के हो भन्ने कुरा अब एकदम बहसमा छ क्या अहिले चाहिँ कसलाई बौद्धिक व्यक्तित्व भन्ने को चाहिँ बौद्धिक व्यक्ति हो तपाईँलाई के लाग्छ बौद्धिक व्यक्ति भनेको चाहिँ अब यो यो शैक्षिक रूपमा अथवा एकाडेमिक रूपमा ज्ञान हासिल गरेको पनि हुनु पऱ्यो एउटा कुरा दोस्रो कुरा उसले समाजलाई चिनेको पनि हुनु पऱ्यो समाजको र समाजको लागि चाहिँ चिन्तन गर्न सक्ने मान्छे पनि हुनु पऱ्यो र समाजलाई सही दिशातर्फ चाहिँ अगाडि बढाउन सक्ने व्यक्ति र जसले सिङ्गो समाजको उसले चाहिँ चिन्तन गर्छ त्यस्ता व्यक्तिहरू नै बौद्धिक व्यक्ति चिन्तन मात्रै गर्ने कि चेष्टा पनि गर्ने चेतना पनि फैलाउने दुई खाले हुन्छन् एउटा चाहिँ चिन्तन गर्ने हुन्छन् चेष्टा नगर्ने खालका हुन्छन् कसैले चिन्ता पनि गर्छन् चेष्टा पनि गर्छन् त्यसकारण ती बौद्धिक व्यक्तिहरू जसले चाहिँ समाजको लागि एउटा समुदायको लागि राष्ट्रको लागि एउटा चाहिँ सही दिशातर्फ उन्मुख गराउने कुरामा चाहिँ राम्रो भूमिका निर्वाह गर्छन् जो एकाडेमिक सेक्टरबाट गाइडेड छन् ती व्यक्तिहरूलाई बौद्धिक व्यक्तित्व बौद्धिक व्यक्ति हो मलाई अब मैले आफै बौद्धिक व्यक्तित्व भनेर परिभाषित गर्दा र यहाँ क्लेम गर्दाखेरि अब त्यति सान्दर्भिक नहोला तर त्यो समाजले चिन्ने कुरा हो त्यो समुदायले जान्ने अनि तपाईँले व्याख्या गरेको मापदण्डभित्र पर्नुहुन्न अब मैले गरेको व्याख्याको मापदण्ड
को मेजरमेन्ट पनि त्यो समुदायले नै गर्दिन्छ समाजले नै गर्छ त्यसो भए नपढेका मान्छेहरू बौद्धिक व्यक्ति त हुन सक्दैनन् हैन मैले भने कि समाजमा त्यस्ता व्यक्तिहरू पनि छन् जसले समाजलाई सही दिशातर्फ एउटा सत्कर्मतर्फ अगाडि बढाएका छन् ती व्यक्तिहरू पनि त्यसभित्र पर्छन् तर मेनली के हो त भन्दाखेरि एकेडेमिक सेक्टरबाट गाइडेड पर्सन्सहरू हैन सबै पढेका व्यक्तिहरू पनि नहुन सक्छन् पढेका व्यक्तिहरू पनि हुन सक्छन् पढेका र पढेका सबै व्यक्तिहरू जसले समाजलाई एउटा सत्कर्मतर्फ सही दिशातर्फ लान्छन् ती व्यक्ति नै बौद्धिक व्यक्ति हुन् ल अन्त्यमा हेमन जी आशा जगाउनु छ फेरि पनि है यो सब कुरा गर्दा असहज छ अप्ठ्यारो छ भने जस्तो छैन अपेक्षा गरे जस्तो छैन तर यहाँ फेरि आफ्नो देशमा गर्नु चाहिँ छ आशा जगाउनु छ यही पुस्ताबाट आशा जगाउनु छ अब हामीले अहिले पशुपालन कृषि अब यस्तै यस्तै भनेर अहिले नयाँ पुस्तालाई साँच्चिकै आशा जगाउनको लागि उत्प्रेरित गर्न सक्ने कि समय सापेक्ष समय आवश्यकतालाई मध्यनजर गरेर अथवा परिवर्तन प्रविधि सबै कुरालाई के भन्छ मध्यनजर गरेर अथवा होलिस्टिकली अब गभर्मेन्ट आस्पेक्टबाट नै सबै कुरा हेरेर अब पहलकदमी हुनुपर्ने कि फेरि हामीले यही सानो दृष्टान्त दिएर आशाका कुराहरू गर्ने अन्त्यमा अनि यो पहलकदमी चाहिँ अब सबै सेक्टरबाट हुन जरुरी छ मुख्यत राज्यले नै यसलाई चाहिँ पहलकदमी गर्नुपर्छ र सँगसँगै हामी युवाहरूले पनि सेल्फ अथवा व्यक्तिगत रूपमा आफै निराश हुने र फ्रस्ट्रेट हुने कामतिर चाहिँ लाग्न हुन्न समाजमा हामी जस्ता युवाहरू छन् जसले चाहिँ समाजमा राम्रो काम गरेका छन् भन्ने कुरा पनि सिक्नुपर्छ र हामी पनि त्यो कुरातर्फ गाइडेड हुनुपर्छ र देशलाई राष्ट्रलाई समाजलाई चाहिँ अगाडि बढाउने कुरामा हाम्रो भूमिका छ हामीले उद्यमशीलता गरेर हुन्छ अथवा चाहिँ रोजगारी गरेर हुन्छ अथवा के गरेर हुन्छ युवाहरूले चाहिँ हामी चाहिँ आफै पनि सेल्फ प्रमोट हुनुपर्छ सेल्फ मोटिभेटेड पनि हुनुपर्छ र त्योभन्दा पनि बढी चाहिँ राज्यले युवाहरूलाई चाहिँ राज्यभित्रै देशभित्रै रहेर चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ जीविकोपार्जन गर्ने नयाँ इनोभेटिभ कार्यक्रमहरू गर्ने कुरामा चाहिँ उत्प्रेरित चाहिँ गर्नुपर्छ हेमनजी जुन ठाउँमा हुनुहुन्छ साँच्चिकै आशा जागोस् त्यहाँबाट आशाहरू सृजना होस् है चाहे त्यो संस्कृतिको भनौँ चाहे सम्भावनाको भनौँ या समपहिचानको भनौँ या केही यस्तो दृष्टान्तको जहाँबाट जसलाई हेरेर नयाँ पुस्ताहरू प्रेरित हुन सकोस् समय विचारको लागि धेरै धेरै धन्यवाद सरलाई पनि एकदम धन्यवाद मलाई चाहिँ यो कार्यक्रममा एउटा समय दिनुभयो र मैले आफ्ना कुराहरू चाहिँ एज अ एउटा चाहिँ युवा पिँढीको हैसियतबाट मेरो आफ्ना कुराहरू मेरा अनुभवहरू सेयरिङ गर्ने समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव नयाँ पुस्तामा बिस्तारै आशा हराउँदैछ यो आशा हराएर यहाँ हुँदैन भन्ने जब जब ठुलो मानसिकता बन्दै जान्छ तब तब देशलाई मात्र होइन एउटा परिवारलाई मात्र होइन एउटा समाजलाई मात्र होइन समग्र सम्भावनामाथि नै ठुलो प्रश्न चिन्ह उठ्नेछ त्यस कारणले गर्दा अब यो सोचप्रति हरेक पक्षले सकारात्मक धावा बोल्न जरुरी छ चाहे त्यो जिम्मेवारी तपाईँको होस् या मेरो होस् आउनुहोस् हामी सबैले आफ्नो दायित्व बोध गरेर आफ्नो भूमिकालाई केन्द्रमा राखौँ र निर्वाह गरौँ यही आग्रह गरी बिदा हुन चाहन्छौँ नमस्कार